एभ्रिवान, इट्स मी आर द बिस एन्ड सिमा ब्लग। सो म बिहान सधैँ खान्छु निम्बुको पानी तातो पानीमा हालेर। अनि यो पनि फलफुल पनि मम्मीले काटिदिनु भएको थियो मलाई खानलाई। एकदम मिठो सही हो भनेर भन्ला थिएँ म हजुरहरूलाई। एन्ड देन म यहाँ लेख्न लागिसकेको थिएँ, मेरो केही वर्कहरू चाहिँ कम्प्लिट गर्न, सो त्यही गर्न आएको थिएँ, म गर्न बसेको थिएँ। खाएको पनि भिडियो को गराउँदो भन्नु होला, म गराउँछु चिडाउन लागि नै सही, तर गराउनु चाहिँ गराउँछु। सो म ज्ञानी बच्चा जस्तै लेख्न लागिसकेको थिएँ, लेख्न लागेको थिएँ। अब फिनिस्ड भएको भनेर यहाँ म खुसीको ठिकानै थिएन मेरो। के गर्न के लाग्छु म पागल जस्तै। अनि म यहाँ ब्रेड खान आइसकेँ, फेरि मलाई भोक लागेर क्या करूँ, आदत से मजबुर ओ लेडी। खाँदै जान लाग्थेँ म चाहिँ कोठा रुमसम्म। एन्ड यहाँ म खाँदै लाग्थेँ कि लक्की मलाई हेरिरहेको रहेछ, माग्न नखोजेको। अनि यहाँ म शुभकामना पत्रमा यो डेकोरेसन गर्न थियो कपीमा, त्यही गर्न लगाएको थिएँ म। धेरै चाहिँ मैले रेकर्ड गर्न, बट या स्टिल एकदम ब्युटिफुल देखिरहेको थियो। अनि यहाँ पछाडि पनि गराएको थिएँ मैले तर अलग अलग डिजाइन दुइटैको, बट दुइटै एकदम औसम भएको छ, राम्रो भएको छ मेरो लागि त। एन्ड फेरि म यहाँ गर्न लगाएको थिएँ, गर्न बसिसकेको थिएँ। धेरै थियो त्यो दिन होमवर्क, सो या त्यही भएर नभ्याएर बिहान गर्न बसेको म। एन्ड बाई द वे गाइज, हजुर मेरो ब्लगहरू हेर्नुहुन्छ कि नै कमेन्टमा भन्नु होला। सो म यहाँ सायद आइसकेको थिएँ र मम्मीले मलाई सेक गराइदिनु भयो थियो, मलाई भोक लागिरहेको थियो, सो मैले खाएँ सेक। मैले नै भन्थेँ बनाइदिनु भनेर। एन्ड यहाँ एप्पल र वाटर पनि ल्याइदिनु भएको थियो, मैले खान्न भन्दै पनि, बट मलाई खानै पऱ्यो, मलाई भिटामिन डीको कमी छ, द्याट्स वाइ यहाँ थिएँ। यो अस्तिनको रिपोर्टमा चाहिँ अहिले पनि होला नै। सो यहाँ दुईचोटि मलाई के चुल मचेर दुईचोटि बाटेको, त्यसलाई खोलेर अझै दुईचोटि बाटेँ, खतरावाला डिजाइनमा ब्युटिफुल। लाइक म जस्तो त को छ होला र यार, त्यो पनि रातिको कति 10 हो कि 11 बजेतिर। सो मलाई सुहाएको पनि थियो, राम्रो देखेको थियो एकदम। कमेन्टमा भन्नु होला कस्तो देखेको छ मलाई भनेर भन्न आएको थिएँ म। सो यहाँ बाहिरको मौसम यति खतरा भएको थियो, एज यु क्यान सी इट।